यदि हजुर कतै टाढै जाँदै हुनुहुन्छ, सपोज कि रिलेटिभ्सको घर जाँदै हुनुहुन्छ, त्यसो भए हजुर ट्राभल गरेर जानुपर्छ। चाहे हजुर पैदल जानुहोस् या साधनको प्रयोगमा जानुहोस्, तर म हजुरलाई यो भन्छु कि हजुर एक्चुअल ट्राभल नगरिकन एक ठाउँबाट अर्को ठाउँमा जान सक्नुहुन्छ। जस्तो कि हजुरले कुनै साइन्स फिक्सन मुभीमा देख्नु भएको छ होला, त्यसमा मान्छे एक ठाउँबाट गायब भएर तुरुन्तै अर्को ठाउँमा निस्किन्छन्। यसलाई टेलिपोर्टेसन भनिन्छ। के टेलिपोर्टेसन रियल लाइफमा पोसिबल छ त? अँ हजुर, यो पोसिबल छ। तर कसरी? यसको लागि भिडियो लास्टसम्म हेर्नु होला। चिनको वैज्ञानिकले 2017 1400 किलोमिटर टाढा स्थित सेटेलाइटमा फोटोन्सको एटम टेलिपोर्ट गरेका थिए। फोटोन्स लाइटको सबैभन्दा सानो पार्टिकल हो। फोटोन्सहरू मिलेर लाइट बन्छ। लाइट्सको पार्टिकल त वैज्ञानिकले टेलिपोर्ट गरिदिए, तर के कुनै मान्छेलाई टेलिपोर्ट गर्न सम्भव छ? योभन्दा पहिला म हजुरलाई भन्छु कि क्वान्टम फिजिक्स अनुसार यो ब्रह्माण्डमा कुनै पनि चिज सोलिड छैन। यसको मतलब हर चिज एटम्स मिलेर बनेको छ। हाम्रो बडी पनि अरबौँ एटम्स मिलेर बनेको छ। मान्नुहोस् कि म हजुरलाई पृथ्वीबाट चन्द्रमामा टेलिपोर्ट गर्दैछु। टेलिपोर्टेसन साइन्स यो भन्छ कि म हजुरको बडीको एटम्सको सबै अलग अलग गरिदिन्छु, जसलाई डिमेटेरियलाइज भनिन्छ, अनि चन्द्रमामा पुगेपछि एटम्स पहिलाको जस्तै गरिदिन्छु, मतलब रिमेटेरियलाइज गरिदिन्छु। तर त्योभन्दा पहिला हजुर यो जान्नुहोस् कि क्वान्टम इन्टेङ्गलमेन्ट अनुसार यो युनिभर्सको सबै एटम्स आपसमा इन्टरलिङ्क्ड हुन्छ, मतलब कि यो आपसमा जोडिएको हुन्छ। यदि एक ठाउँमा कुनै पार्टिकलको प्रपर्टी चेन्ज गर्यो भने लाखौँ करोडौँ मिटर टाढा भएको कुनै दोस्रो पार्टिकललाई पनि एफेक्ट गर्छ एकदम त्यही समयमा। यसको मतलब हामी एक ठाउँदेखि अर्को ठाउँमा बिना ट्राभल जान सक्छौँ। जसरी मैले भने नि, यदि पृथ्वीबाट चन्द्रमामा कुनै व्यक्तिलाई टेलिपोर्ट गर्न पर्यो भने र यदि कुनै पनि तरिका अप्नाएर त्यो बडीको एटम्स त हामीले तोडिदियौँ र इन्टेङ्गलमेन्टको अनुसार चन्द्रमामा टेलिपोर्ट पनि गरिदियौँ, उसको बडी त चन्द्रमामा टेलिपोर्ट हुन्छ। तर एकर्डिङ टु मोडर्न साइन्स आजको समयमा यो पोसिबल छैन, किनभने एउटा मानिसको शरीरमा यति धेरै एटम्स हुन्छ र यदि हामी डाटाको कुरा गर्ने हो भने एमबीजिबी र टिबीमा हुन्छ। ह्युमन बडीभित्र 60 ZB भन्दा बढी डाटा स्टोर हुन्छ। हजुरलाई यो जान्न जरुरी छ कि ZB बहुत ज्यादा हुन्छ। पहिले आउँछ KB अनि MB, GB, TB, PB, EB अनि फाइनल्ली ZB। मतलब हजुर यति बुझ्नुहोस् कि हाम्रो बडीमा अरबौँ टिबी डाटा स्टोर हुन्छ। टेलिपोर्टेसनको लागि हामीले हरेक एटमलाई इन्टेङ्गल गर्नुपर्छ अनि डिजिटलाइज अनि फाइनल्ली टेलिपोर्ट। यदि यो कम्प्लेक्स प्रोसेस गर्ने हो भने 4.5×10^18 इयर्स लाग्छ, मतलब कि यो ब्रह्माण्डको एजभन्दा पनि 350 गुणा बढी समय। फाइनल्ली यो क्यालकुलेसनमा आउँछ कि अहिलेको करेन्ट टेक्नोलोजीमा टेलिपोर्टेसन पोसिबल छैन। हुनसक्छ कि यो फ्युचरमा पोसिबल होला। के हजुर आफूलाई टेलिपोर्ट गर्न चाहनुहुन्छ? तल कमेन्ट गरिदिनु होला। हजुरलाई म अर्को कुरा पनि भन्न चाहन्छु कि च्यानलको अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला, र अहिले कति सब्सक्राइबर छन् कमेन्ट पनि गरिदिनु होला, र सबैलाई सेयर गरे झन् राम्रो। थ्याङ्क्स फर वाचिङ।